सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। नमस्कार, म डीजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएई को अबुधाबीबाट बोलिरहेको छु। सदाको बिहिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक बिहिबार नेपाली समय साँझ 8 बजेदेखि प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 82औं श्रृङ्खलामा छौँ, 82औं बसाइमा छौँ र कार्यक्रममा आज भने हामीले एकजना युवा कवि, गीतकार तथा कथाकारलाई लिएर आएका छौँ। भक्तपुरमा बसेर लामो समयदेखि नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका एकजना युवा साहित्यकारलाई लिएर आएका छौँ, जसको 3वटा साहित्यिक कृति बजारमा आइसकेको छ। 1 दर्जनभन्दा बेसी उहाँद्वारा रचित गीतहरू विभिन्न गायक गायिकाको आवाजमा रेकर्ड भएर बजारमा आइसकेका छन्। त्यसैगरी उहाँ एक चित्रकार पनि हुनुहुन्छ, साथै युवा वर्ष मोती पुरस्कार पाउन सफल आजको स्रष्टा हुनुहुन्छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी आजको हाम्रो बसाइमा 1 घण्टा रहनुहुनेछ र उहाँसँग हामी कार्यक्रममा उहाँको साहित्यिक जीवन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। कार्यक्रम स्रष्टा र सिर्जनामा थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई आजको बसाइमा, आजको 82औं श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि कृपया सेयर पनि गरिदिनु होला, ताकि उहाँहरूले पनि हेर्न सक्नुहुनेछ भन्दै अब भने म ढिलो नगरिकन आजका पाहुनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले अघि नै भने आज हामीसँग एकजना युवा साहित्यकार हुनुहुन्छ, लामो समयदेखि नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका एकजना साहित्यकार, चित्रकार पनि हुनुहुन्छ र उहाँसँग सम्बन्धित केही भिडियो सामग्री पनि हामी प्रस्तुत गरे नै छौँ। उहाँ हुनुहुन्छ चन्द्र राणा अछाज्यू, जो यति बेला भक्तपुर लोकन्थलीबाट हामीसँग जोडिसक्नु भएको छ र हाम्रो बसाइमा 1 घण्टा रहनुहुनेछ। उहाँलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको एउटा भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। यति बेला हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आइरहेका छौँ, जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमा युट्युब मार्फत पुर्याउँदै आउनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै अब भने म आजका पाहुना कवि, कथाकार, गीतकार चन्द्र राणा आछाज्यूको परिचय समेटिएको यो भिडियो सामग्री राख्न चाहन्छु। विगत लामो समयदेखि नेपाली साहित्यका कविता, कथा तथा गीत विधामा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका चर्चित कवि तथा कथाकार चन्द्र राणा आछाज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 82औं श्रृङ्खलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। खोटाङको दिक्तेल स्थित रूपाकोट मजुवागढी 9 लामाखुमा विक्रम सम्वत 2037 साल भदौ 7 गते शनिबारका दिन माता कृष्ण लक्ष्मी राई र पिता राजबहादुर राईको सन्तानका रूपमा उहाँको जन्म भएको थियो। स्कुले जीवन अर्थात 8 कक्षा पढ्दादेखि नै उहाँले कविता मार्फत साहित्य लेखनको यात्रा औपचारिक रूपमा
सुरु गर्नुभएको थियो। सुरुवाती दिनमा रहरै रहरमा लेखिएको भए पनि बिस्तारै जिम्मेवारी र चुनौती थपिँदै गएको बोध हुँदै जाँदा विशेषतः सामाजिक विभेद र देशको गलत राजनीतिलाई खबरदारी गर्नका निमित्त उहाँको साहित्य लेखन केन्द्रित भएको पाइन्छ। विक्रम सम्वत 2067 सालमा बजारमा आएको मनमा आधी चलेपछि गीत तथा कविताहरूको संयुक्त संग्रह उहाँको पहिलो प्रकाशित कृति हो। यसै गरी 2069 सालमा भाउजू लडेको भिर कथा संग्रह र 2071 सालमा थिविया चराको गीत कविता संग्रह उहाँका प्रकाशित अन्य कृतिहरू हुन्। थिविया चराको गीत कविता संग्रहको दोस्रो संस्करण समेत 2074 सालमा प्रकाशित भइसकेको छ। आफ्ना 3वटा कृति प्रकाशित गरेर नेपाली साहित्यमा महत्वपूर्ण योगदान दिइसक्नुभएका कवि तथा कथाकार राणा छाको प्रजातन्त्र सेनानी श्री मुगाधन राईज्यूको जीवनी र बागदाता नामक उपन्यास प्रकाशोन्मुख अवस्थामा रहेका अन्य कृतिहरू हुन्। गीतकारको रूपमा समेत आफ्नो परिचय बनाइसक्नुभएका राणा छाद्वारा रचित 1 दर्जन भन्दा धेरै गीतहरू खेमराज गुरुङ, राजेश बाल राई, सरला राई, कृतिका राई, प्रकाश आचार्य, सुनिता थेगिन, भूपेन्द्र राई लगायत विभिन्न गायक गायिकाहरूको आवाजमा रेकर्ड भएर बजारमा आइसकेका छन्। हाल लोकन्थली भक्तपुरमा बसेर व्यावसायिक आर्ट गरिरहनु भएका कवि राणा छा रावासावा प्राज्ञिक समाज नेपालको उपाध्यक्ष हुनुहुन्छ। साहित्य लेखन र व्यावसायिक आर्टलाई नै आफ्नो जीविकोपार्जनको बाटो बनाउनु भएका साहित्यकार राणा छाले स्नातकसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2074 मा प्रथम स्थान हासिल गर्न सफल कवि राणा छाले नेपाली साहित्यमा गजलको जननी मानिने गजलकार मोतीराम भट्टको नाममा स्थापित युवा वर्ष मोती पुरस्कार समेत 2075 सालमा प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी उहाँले छत्र विष्णु राई कृति सम्मान, टेम्के तुवाचोङ साहित्य पुरस्कार, बालाजित वसन लक्ष्मी स्मृति साहित्य पुरस्कार, जिता सिंह स्रष्टा सम्मान, किराँत राई चामलिङ खाम्बा तिम हङकङद्वारा सम्मान, हङकङ साझा साहित्य श्रृंखलाद्वारा सम्मान, एक्स गोर्खा समूह हङकङद्वारा सम्मान, खोटाङ सेवा समाज हङकङद्वारा सम्मान, शताब्दी साहित्य प्रतिष्ठान काठमाडौँ लगायत दर्जनौं संघ संस्थाबाट सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि, कथाकार, गीतकार तथा चित्रकार चन्द्र राणा छाज्यू हाम्रो आजको बसाइमा 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्यिक जीवन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान युएई। कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 82औं श्रृंखलामा छौं, 82औं बसाइमा छौं। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको पाहुना को हुनुहुन्छ भनेर। भक्तपुर लोकन्थलीबाट आदरणीय कवि, गीतकार, कथाकार चन्द्र राणा छाज्यू जोडिसक्नु भएको छ। उहाँलाई म ढिलो नगरिकन अब भने स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ। सर धन्यवाद सर तपाईँलाई र सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्ष मेरो प्रिय मित्र जीवितजी र यस प्रतिष्ठान सम्बद्ध जो व्यक्तित्वहरू हुनुहुन्छ म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा, निमन्त्रणा गर्न पाउँदा निकै खुसी लागिरहेको छ। तपाईँले हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएकोमा
तपाईँप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अत्यन्त व्यस्त समय हुँदाहुँदै पनि हाम्रो कार्यक्रमको लागि समय निकालिदिनु भयो, त्यसका लागि आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामी तपाईँसँग थुप्रै कुराकानी गर्ने नै छौँ। यति बेला हामी कार्यक्रमको 11 मिनट पार भइसकेको अवस्थामा तपाईँको आजभोलिको दैनिकी के कसरी व्यस्त भइरहेको छ, कता के बितिरहेको छ, कसरी चलिरहेको छ, त्यहाँबाट सुरु गरौँ न। धन्यवाद सर। अहिले तपाईँको यो भर्खरै कोभिडहरू नियन्त्रण हुँदैछ नेपालमा पनि, र यो समय अलिकति अनुकूल हुँदै गरेको हुनाले हाम्रो जीवनयापनहरू पनि अलिकति सहज रूपमा व्यतीत भइरहेको छ। र मेरो भनेको चाहिँ अब एउटा स्रष्टाको लाइफ भनेको त्यस्तो एउटा रुटिनमा हुँदैन, प्राय अव्यवस्थित नै हुन्छ। अब मेरो कहिले लेखन कहिले पोतान, त्यसरी नै मैले जीवन गुजारिरहेको छु अहिले सर। यो छोटो मिठो जानकारीका लागि यहाँलाई विशेष आभार प्रकट गर्दै सर, हामी अब एउटा कविता सुनौँ अथवा केही सुनौँ, त्यसपछि हामी थप कुराकानी गर्दै अनि अगाडि बढाउँला सर। हुन्छ सर। म छोटो कविता, यो मेरो थिबिया चराको गीत अब के अरे धेरै स्रष्टाहरूले पढिसक्नु भएको छ। म यो बुकबाट म छोटो कविता पढेर मेरो यो कार्यक्रमलाई उद्घाटन गर्न चाहन्छु। हुन्छ सर। भिर, कविताको शीर्षक छ भिर। भिरमा अल्झिएको रक्ताम्य चौबन्दी, भिरमा अल्झिएको रक्ताम्य चौबन्दी कामिरहेछ हावामा। भिरमा अल्झिएको रक्ताम्य चौबन्दी कामिरहेछ हावामा। विपदमा जसरी हल्लिन्छ मुटु, अवश्य यही भिरबाट कुनै आमाले आत्महत्या गरेकी हुनुपर्छ, नत्र छेउमै फुल्ने त्यो भिर किन मुर्झाउँछ प्रत्येक शरदमा। धन्यवाद। यो छोटो तर सुन्दर कविताका लागि यहाँलाई मैले विशेष आभार प्रकट गर्न चाहे। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सरसँग अब अन्य कुराकानी त हामी गर्ने नै छौँ। सरको यो साहित्यिक लेखन, साहित्यप्रतिको रुचि कसरी, कहाँबाट सुरु भयो र कसरी यो साहित्यमा लाग्नुभयो र यो स्थान हासिल गर्नुभयो, थोरै त्यहाँबाट पनि उजागर गर्नु सर कुराकानी। हजुर, सर्वप्रथम त तपाईँको यो चाहिँ यो कार्यक्रम जसले हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र मेरो आफ्नो साहित्यिक मेरो जीवनको सुरुवात चाहिँ कसरी भयो भन्नुहुन्छ भने स्कुल पढ्दै गर्दादेखि नै एक खालको साहित्यप्रति मेरो चाहिँ एउटा झुकाव बढेको हो। जब हामीले अग्रज स्रष्टाहरूलाई पाठ्यपुस्तकहरूमा पढ्न थाल्यौँ, उहाँहरूको बारेमा जे जस्तो महिमाहरू हामीले सुन्थ्यौँ र उहाँको लेख रचनाले हामीमा त्यो बाल मस्तिष्कमा जसरी प्रभाव पार्यो मेरो, त्यहीँबाट मलाई अलिकति साहित्यप्रति मेरो झुकाव बढेको हो। र खास गरी 7-8 क्लास पढ्दै गर्दा चाहिँ मलाई त्यो पाठ्यपुस्तकभित्र भन्दा पनि बाहिरको कविता, मैले बासु शशीको एउटा कविता पढ्ने अवसर पाएको थिएँ, पुग्छु भनेर गएको ठाउँ भन्ने। त्यो पुग्छु भनेर गएको ठाउँ भनेर बासु शशीको त्यो कविता पढेपछि चाहिँ मलाई अहिले पनि सम्झना छ। त्यो मैले असार महिनामा पढेको, त्यो खेतमा हामीले धानहरू रोपिसके पछाडि त्यो पानीहरू लाउन जाने, पानीहरू हेर्न जाने क्रममा त्यो मैले कविता पढेँ। त्यो कविता पढेपछि चाहिँ मलाई एक खालको कविता प्रति त्यहीँबाट ममा चाहिँ एउटा बढ्यो। त्यसपछि पछिल्लो चरणमा अब स्कुलमा हुने प्राय शुक्रबार स्कुलमा विभिन्न कार्यक्रमहरू हुन्थ्यो। कहिले गीत सङ्गीतको कार्यक्रमहरू हुन्थ्यो र कहिले साहित्यिक कार्यक्रमहरू हुन्थ्यो र म प्रायः साहित्यिक कार्यक्रमहरूमा चाहिँ म जोडिन्थेँ। र त्यहाँ सरहरूबाट माया, सरहरूले दिनुभएको एउटा चाहिँ उत्साह, हौसला, आशीर्वाद सँगै त्यहीँबाट मेरो साहित्यिक जीवन चाहिँ सुरु भएको सर। र पछि एसएलसी पास गरियो। जब एसएलसी पास गरेर काठमाडौँ आइसके पछाडि चाहिँ म खास गरी कवि नै बन्छु भनेर त म आएको होइन। म चाहिँ एउटा कि गायक बन्छु कि चित्रकार बन्छु भन्ने ममा
र म गायक बन्ने दौडमा पनि सुरुमा केही कसरतहरू गरेँ, तर गीत गाउने विधा, गायक बन्ने विधा चाहिँ त्यो मेरो बुताले भन्दा मेरो त्यो चाहिँ बलबुताले नभ्याउँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। र म गायक बन्ने मेरो रहर चाहिँ हाम्रो यस प्रतिष्ठानका अध्यक्ष आदरणीय अध्यक्ष जीवित खड्का मगरज्यूलाई पनि थाहा छ, किनभने उहाँ र हामी बागबजारमा हामीसँगै एउटा आर्ट सेन्टरमा काम गर्दै गर्दा काम दिनभरि गरिसकेपछि हामी बेलुका चाहिँ उहाँको रुममा कहिले कहिले मेरो रुममा र प्राय जस्तो चाहिँ नयाँ बजारमा उहाँको रुम थियो, नयाँ बजारमा गएर हामी गीत गाउँथ्यौँ। उहाँ हार्मोनी बजाउनुहुन्थ्यो, गीत गाउनुहुने, अनि म पनि उहाँसँग त्यसरी गाउँथेँ। तर त्यो गाउने पेसा चाहिँ अब तपाईँको चाहिँ अगाडि बढाउन सकिएन र पछि कविहरूसँग सङ्गत भए, पत्र पत्रिकातिर कविताहरू दिन थालियो। सुरुमा एकदमै रहर लाग्थ्यो, अनि पछि अब दिँदै गइसके पछाडि बिस्तारै बिस्तारै अब आफैलाई एक खालको नसा जस्तो, रहर जस्तो त्यो ढङ्गले साहित्यतिर जोडिने काम भएर पछिल्लो काल चाहिँ अब अलिकति नाम चलेका कविहरूसँग पनि उठबस हुँदै गयो, मिडियाहरूसँग पनि जोडिँदै गयो, पत्र पत्रिकाहरू, अधिकांश पुस्तकहरू पढ्ने अवसरहरू पनि जुड्दै गयो। र त्योभन्दा अगाडिमा म त्यो फ्ल्यासब्याकमा जान चाहन्छु। खास गरी प्रकाश कोविदको उपन्यास हामी अधिकांश पढ्थ्यौँ। म कथा लेख्ने आख्यानमा चाहिँ मैले प्रकाश कोविदको त्यो चाहिँ अर्को जन्म देवता भन्ने कविताहरू के अरे सरी उपन्यासहरू म प्राय उहाँको सबै उपन्यासहरू मैले छिचोलेको छु, उहाँ लगायतका धेरै मैले प्राप्त गरेँ जति। र ती कुराहरूबाट पनि प्रभावित भइयो सर। र साहित्यमा चाहिँ अब त्यसरी अहिले अब यात्रा गरिँदैछ। अब हामी भनेको यसको पूर्णविराम त यहीँ भन्ने छैन, हामी एउटा यात्रारत एउटा यात्रीहरू हौँ। त्यसरी मेरो चाहिँ सुरुवात छ। सानैदेखि साहित्य लेखनको रुचि, त्यो सँगसँगै तपाईँको गायन क्षेत्रको पनि रुचि हुँदै गर्दा काठमाडौँ एउटा साहित्य सँगसँगै गायक बन्ने योजना बोकेर आउँदै गर्दाखेरि आज कवि बन्नुभयो, कथाकार बन्नुभयो, चित्रकार बन्नुभयो, जुन त्यो सपना थियो त्यो पुरा भएको अवस्थामा गायक बन्नलाई चाहिँ के कुराले तपाईँ ठ्याक्कै रोक्यो सर? होइन, एउटा कुरा त हामी विद्यार्थी जीवनमा एउटा त कसरी आफूले अडिने, अब यो काठमाडौँको ठाउँमा कसरी चाहिँ जाने दैनिक कसरी धान्ने भन्ने नै हाम्रो एउटा चाहिँ हामीलाई समस्या हुन्थ्यो। यो मेरो मात्र होइन, यो हामी चाहिँ एउटा दूर दराजबाट एउटा विकट गाउँठाउँबाट आएका विद्यार्थीहरूको यो साझा पीडा पनि हो। अब हामी कसरी आफू इस्टाब्लिस हुने भन्ने नै हामीलाई समस्या थियो काठमाडौँमा। र त्यो बेला अनि त्यो स्थितिमा गायक बन्ने भन्ने कुरा चाहिँ एउटा अब धेरै कुराहरूले त्यहाँ चाहिँ अर्थ राख्थ्यो, धेरै कुराहरू जोडिन्थ्यो। त्यस कारणले अब एउटा कुरा चाहिँ धेरै आफूभन्दा सिनियर गायक सङ्गीतकारहरूसँग पनि आफ्नो एउटा सर्कलहरू पनि नभएको र एउटा त्यो बेलामा एउटा माध्यम थियो रेडियो नेपाल, अहिले जस्तो धेरै स्टेसन एफएम स्टेसनहरू थिएन। र रेडियो नेपालबाट चाहिँ गायक बन्ने कुरामा चाहिँ अलिकति धेरै खालको चुनौतीहरू थियो। अब त्यो चुनौतीलाई पार गर्न सकिनँ मैले चाहिँ। स्वर परीक्षा पास गर्नुपर्ने अवस्था थियो होइन त? त्यो मात्रै कुरा भएन, स्वर परीक्षाको कुरा मात्रै भएन, अब एल्बमहरू निकाल्नलाई पनि प्रब्लम थियो। तपाईँको चाहिँ खर्चको कुराहरू आउँथे, अनि साथ सहयोगको कुराहरू आउँथ्यो, प्राविधिक कुराहरू कुनै मात्रामा त्यो थियो तपाईँको चाहिँ समस्या थियो नि। ती कारणहरूले गर्दा तपाईँको गायक बन्ने मेरो सपना चाहिँ त्यहाँनिर मेरो तुइयो भन्छु सर म। पक्कै पनि अब त ती समस्याहरू छैनन्, अब त आर्थिक रूपले पनि अथवा त्यो प्राविधिक रूपले पनि धेरै कुराहरू सहज हुँदै आएको अवस्थामा अब चाहिँ गीत गाउँ ची लाग्छ लाग्दैन सर अब अहिले चाहिँ? होइन, कहिलेकाहीँ चाहिँ मुड चल्छ सर, कहिलेकाहीँ चाहिँ के सुरु गरौँ त भन्ने पनि आउँछ। तर अब के छ भन्दाखेरि निरन्तरता छैन। अब सङ्गीतलाई निरन्तरता सकेन र त्यो ग्यापिङ भयो। ग्यापिङ भइसके पछाडि अब अहिले हामीले जुन खालको गीत सङ्गीतहरू हामीले एउटा त्यो मानसपटलमा पहिले हामीले सुनेको गीतहरूले एउटा जुन खालको प्रभाव पारेको थियो र हामीले जुन खालको गीत सङ्गीतसँग हामी नजिक हुन्थ्यौँ, अब त्यो खालको गीत सङ्गीतको बजार अहिले छैन। र हामी पहिले चाहिँ हामीले गीत दुई खालको हुन्छ, एउटा चाहिँ कानले सुन्ने, एउटा चाहिँ हृदयले सुन्ने। हामीले चाहिँ हृदयले सुन्ने गीतसँगको हाम्रो चाहिँ त्यो प्रेम, अगाध प्रेम। अनि अब अहिले चाहिँ कानले हृदयले सुन्ने होइन, आँखाले र कानले सुन्ने गीतहरू छ अहिले। र त्यो गीतहरूलाई
अब यो बजार यस्तो छ नि त, त्यस कारणले अहिले चाहिँ अब त्यो सपना त्यस्तो छैन तपाईँको भित्रदेखि। अब गाएकै भन्छु भन्ने चाहिँ छैन सर। हामी यो गीतको विषयमा एकछिनमा आउने नै छौँ। हाम्रो यो कार्यक्रम एउटा संयोग के हुँदै आएको छ भने हामी यतिखेर 82 श्रृङ्खलामा आइपुग्दाखेरि हरेक स्रष्टा केही अपवाद बाहेक प्राय स्रष्टाहरू चाहिँ स्कुल लेभलदेखि नै विद्यार्थी जीवनदेखि नै साहित्य सिर्जना सुरु गरेको, त्यसमा पनि 7 कक्षा 8 कक्षा पढ्दादेखि नै हरेक स्रष्टाले चाहिँ त्यहाँबाट साहित्य लेखनको सुरुवात गरेको मैले पाएको छु। त्यसो हुँदाखेरि कुनै न कुनै एउटा लेभलमा पुग्नका लागि सानैदेखि त्यो कुराले प्रभाव पार्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हाम्रो कार्यक्रममा जोडिनु भएको हरेक स्रष्टाहरूको त्यो कहानी पल्टाउँदाखेरि त्यो पाइन्छ। किनभने तपाईँ पनि स्कुल लेभलदेखि नै साहित्य सिर्जनामा लाग्नुभयो। अधिकांश स्रष्टाहरू चाहिँ त्यस्तो पाइन्छ जो चाहिँ विद्यार्थी जीवनबाट चाहिँ साहित्यमा लाग्नु भएको छ। यो एउटा संयोग पनि सायद हुन सक्छ। सबै स्रष्टाहरू चाहिँ सानैदेखि साहित्यप्रति रुचि राखेर एउटा स्थानमा पुग्नु भएको छ र तपाईँले पनि एउटा केही न केही स्थान हासिल गरिसक्नु भएको अवस्था छ। हामी कार्यक्रमको 22 मिनटमा आइसकेका छौँ। कविता पनि हामी सुने नै छौँ। त्योभन्दा अगाडि म तपाईँको कविता, अब हामी थोरै कविताको विषयमा कुराकानी गरिरहँदाखेरि तपाईँका कविताहरू सुनिरहँदाखेरि चाहिँ प्राय गरी सांस्कृतिक मिथकहरू, विशेष गरी किराँती संस्कृतिसँग जोडिएको अनि सामाजिक विभेद, राजनीतिलाई चाहिँ अलिकति प्रहार गर्ने किसिमको कविताहरू तपाईँको लेखन पाइन्छ। कविताको विशेषता त्यतातिर पाइन्छ। यसरी कविता लेखिरहँदाखेरि चाहिँ समाजलाई यो कविताले चेतनशील बनाउन सकिन्छ अथवा जुन किसिमले तपाईँले राजनीतिक व्यङ्ग्य गर्नुहुन्छ, प्रहार गर्नुहुन्छ, त्यसले काम गर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? कविता लेख्ने कुरा पनि राजनीति गर्नु नै हो। अब अलिकति संयमित मानिसहरू, अलिकति संयमित मान्छेहरूले चाहिँ एउटा कविताको माध्यमद्वारा, कलाको माध्यमद्वारा, सङ्गीतको माध्यमद्वारा राजनीति गरिरहेको हुन्छौँ हामीले राष्ट्रमा। त्यो हाम्रो एउटा स्रष्टाको, आम स्रष्टाको दायित्व पनि हो। र खास गरी तपाईँको चाहिँ अहिले एउटा देशमा त्यो मूलधारको जुन राजनीति छ नेताहरूले गर्ने, त्यो राजनीतिलाई त्यसको तपाईँको चाहिँ त्यसको त्यो गलत सिस्टमलाई, गलत हरकतलाई मोनिटरिङ गर्नको लागि चाहिँ हामीले कविता लेख्नुपर्छ। हामीले गीत सङ्गीतहरू हामीले काम गर्नुपर्छ, कलाको माध्यमबाट हामीले जोडिनुपर्छ। त्यो भनेर चाहिँ अहिले त्यो नेताहरूले गरिरहेको त्यो गलत किसिमको राजनीतिक प्रणालीलाई खबरदारी गर्नको लागि चाहिँ हामीले हरेक स्रष्टाहरूले चाहिँ आफ्नो सृजनाको माध्यमद्वारा हामीले गरिरहेको कुरा पनि राजनीति नै हो। र यो कला, साहित्य, संस्कृति, सङ्गीत भन्नुहोस्, यी कुराहरूले चाहिँ एउटा समाजलाई व्यवस्थित पनि बनाउँछ, सुसंस्कृति पनि बनाउँछ, एउटा समाजलाई जीवन्त दिने, समाजलाई सुन्दर बनाउने यी माध्यमहरू हुन् भन्ने लाग्छ सर मलाई। तपाईँले त्यसरी लेखिरहँदाखेरि त्यो तपाईँ लेखेका कुराहरू चाहिँ सम्बन्धित ठाउँमा पुगेको महसुस गर्नुहुन्छ? जेका लागि भने लेखिएको हुन्छ अथवा राजनीतिकै प्रहार गरिरहँदाखेरि त्यो सम्बन्धित ठाउँमा मेरो कविता पुग्यो भन्ने लाग्छ तपाईँलाई? कविता पुग्छ सर, कविताहरू पुग्छ, हामीले गाएको गीत सङ्गीतहरूको त मेसेज पुग्छ, हाम्रो कला चित्रकारिताको मेसेज पनि पुग्छ। तर खालि सम्मति ठाउँमा रहनेहरूले त्यसलाई सुन्छ कि सुन्दैन, अथवा सुने पनि उनीहरूले त्यसलाई ग्रहण गर्ने सामर्थ्य राख्छ कि राख्दैन, प्रश्न त्यहाँ छ। होइन भने हाम्रो कुराहरू त पुग्छ सर। अहिले त्यो पुर्याउनलाई हामीलाई विभिन्न माध्यम पनि छ, त्यसरी हाम्रो त्यो चिजहरू चाहिँ त्यहाँ पुग्छ। यो चाहिँ मेरो दाबी हो। यो विषयमा हामी थप कुराकानी गर्ने नै छौँ। यति बेला हामी कार्यक्रमको 24 मिनटमा आइसकेका छौँ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 82औं श्रृङ्खलामा छौँ, 82औं बसाइमा छौँ। हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे आउने गर्छौँ। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत हामी आउने गरेका छौँ हरेक बिहिबार नेपाली समय साँझ 8 बजे। र आजको बसाइमा हामीसँग युवा कवि, कथाकार, गीतकार चन्द्र राणा हछाज्यू हुनुहुन्छ, जो यति बेला भक्तपुरबाट हामीसँग जोडिनु भएको छ। सर, हामी अब एउटा कविता सुनौँ, त्यसपछि हामी थप कुराकानी गरौँला। हुन्छ सर, म सङ्ग्रहभित्रबाटै एउटा कविता यहाँ पेश गर्न चाहन्छु सर। रेटिएको इतिहासको कथा भन्ने कविता छ। रेटिएको इतिहासको कथा देखिनेछ कुहिरो हिँडेपछि, देखिनेछ कुहिरो हिँडेपछि तल तल बारीका विधुर छातीहरू, देखिनेछ वृद्ध तपस्वी झैँ डिलैडिल लस्करै उभिएका दुःखका अनेक संस्करण, बर्खासित जोरी खोज्दा पाएका सजाय सर्दीहरू, सूर्यसित गल्ती बोल्दा पोलेका विरूप दागहरू,
उसको निजी भन्नु यिनै हुन् पेवा चिनोहरू देखिनेछ तल तल। समीपमा छ शार्दुलले आधा खोस्रेको पुरानो समाधि, सायद त्यो उसकी आमाको हो देखिनेछ कुहिरो हिँडेपछि। जसै अपहरण भयो झ्याउकिरी रोएको कथा, त्यही विरत पाखामा उत्तिसको हात लचकाउँदै पिङ खेल्छ एउटा अज्ञात सातो, जो मध्याह बाबियोको मदौरो केस भुत्ल्याउँदै भल्लाएको बोक्रामा ढेसिएर आँसु पुज्छ। कुनै ऋतुले फर्किन हेरेको, कुनै गीत रिचा वा ऋषियाले नफर्काएको त्यो क्लान्त सातो किन आत्महत्या गर्न खोज्दैछ भलाएको हाँगामा। फेदैमा छ मेटिँदै गएको किताब ढुङ्गा, सायद त्यो उसको बाबुको हो। फेदैमा छ मेटिँदै गएको किताब ढुङ्गा, सायद त्यो उसको बाबुको हो। सायद त्यो उसको बाबुको हो, जहाँ खोज्दै हराएको आफ्नो प्रतिबिम्ब, सोध्दै मेटाइएको आफ्नो अनुहार, बिसाउन आइपुग्छ एक शरणार्थी उच्छ्वास, जो यस बेला दर्किरहेछ झरीमा। हेर्नु रोकिएपछि झरी देखिनेछ आफ्नै रगतमा डुबेको आदिवासी इतिहास तल तल। धन्यवाद। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष आभार प्रकट गर्न चाहे। हामी सरको कुराकानीलाई एकैछिन रोक्ने नै छौँ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 82औं श्रृङ्खलामा छौँ, 82औं बसाइमा छौँ र आजको बसाइमा हामीसँग चन्द्र राणा अछाज्यू हुनुहुन्छ, भक्तपुरबाट जोडिनु भएको छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने मैले आशा लिएको छु। हामी आजका पाहुनासँग थप कुराकानी गर्नुभन्दा पहिले उहाँको बारेमा एकजना स्रष्टाले भिडियो प्रतिक्रिया हाम्रो अनुरोधलाई स्वीकार गरेर पठाइदिनु भएको छ। हामी त्यो भिडियो प्रतिक्रिया राख्नेछौँ, त्यसपछि हामी उहाँसँग थप कुराकानी गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ र हाम्रो अनुरोधलाई स्वीकार गरेर तनहुँका कवि प्रकाश रमघालेज्यूले आजको पाहुनाको बारेमा प्रतिक्रिया भिडियो पठाइदिनु भएको छ। हामी यो भिडियो प्रतिक्रिया राख्नेछौँ, त्यसपछि मात्रै हामी आजका पाहुनासँग थप कुराकानी गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहोस्, म यही कामना गर्दै अब भने म प्रकाश रमघालेज्यूले राख्नु भएको यो भिडियो प्रतिक्रिया। नमस्ते। चन्द्रजी अत्यन्तै प्रतिभाशाली कवि हुनुहुन्छ। उहाँको बारेमा बोल्नु त्यति सजिलो काम त होइन। व्यक्तिगत रूपमा पनि उहाँ एकदमै हार्दिक, एकदमै सरल हुनुहुन्छ। कठोर सङ्घर्षबाट मात्र यस्तो प्रतिभाको उदय हुन्छ। उहाँलाई म बढी कविका रूपमा चिन्छु। यद्यपि उहाँ कविता बाहेक गीत कथामा पनि लेखनमा सक्रिय हुनुहुन्छ। सांस्कृतिक बिम्बहरू, आकर्षक शैली र गम्भीर विषयमा लेख्ने चन्द्रजीका कविताहरूमा केन्द्रमा मानिस नै हुन्छन्। नेपाली कविता आकाशमा चन्द्रजीको थिबिए चराको गीत एक यस्तो कृति हो कि त्यो मलाई लाग्छ त्यो अमर कृति हो भन्ने मलाई लाग्छ। चन्द्रजीका कविताहरू पढ्दाखेरि सधैँ एउटा नयाँ खालको बिम्बहरू, नयाँ खालको आवाजहरू, नयाँ खालको चाहिँ घामहरू उदाएको जस्तो एउटा महसुस हुन्छ। म एउटा सामान्य पाठकको हैसियतले उहाँका धेरैभन्दा धेरै कविताहरू पढेको छु। कतिपय कविताहरू त मलाई कण्ठी छ। त्यसकारण एउटा मलाई के लाग्छ भने कविताले आम पाठकको मतलब त्यो फेरि कविताको पाठक पनि फरक हुन्छ। त्यो पाठकको हृदयलाई स्पर्श गर्न सक्ने कवि सायद मलाई के लाग्छ भने त्यो चान्चुने हुँदैन। त्यसो हुनाले कविताको भाषा, कविताको प्राञ्जल भाषा, कविताको शिल्प शैली त्यो आफ्नै प्रकारको हुन्छ। उसले हिँड्ने बाटो होइन, उसले जिउने जीवन, उसले विचरण गर्ने आकाश धरती सबै फरक हुन्छ।
त्यसो हुनाले कविता सामान्य कुरा होइन र गम्भीर रूपमा चाहिँ उहाँले साधनाबाट प्राप्त गरेको यो कृति थिबे चराको गीत लाई चाहिँ मैले एउटा असामान्य कृतिको रूपमा लिने गर्छु। जब जब कविताको सङ्कटहरू आइपर्छ तब चन्द्रजीका कविताहरू पढ्नलाई म सिफारिस गर्छु। किनभने एउटा कविता त्यो चन्द्रजीको कविता चाहिँ एउटा स्कुलिङ हो जस्तो लाग्छ मलाई। नयाँ भाइ बहिनीहरूले त्यो सङ्ग्रह पढ्नुभयो भने फेरि नयाँ खालको विचार, नयाँ खालको चाहिँ सोचहरू त्यसले चाहिँ एउटा विकास गराउँछ। नयाँ खालको शिल्प, नयाँ खालको चाहिँ शैलीलाई चाहिँ फेरि अर्को विकास गराउँछ भन्ने मेरो विश्वास छ। चन्द्रजीका बारेमा मैले भने यो 2-4 मिनटमा बोल्न धेरै गाह्रो कुरा छ। त्यसो हुनाले मैले एउटा उहाँको बारेमा बोल्ने जुन खालको एउटा चाहिँ जोखिम मोली क्षमा माग्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। यो त थियो आजका पाहुना चन्द्रराना आछाज्यू बारे प्रकाश रमघाले ज्यूले पठाउनु भएको प्रतिक्रिया र हाम्रो अनुरोध स्वीकार गरेर पठाइदिनु भएकोमा उहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र कुनै अङ्कमा हामी उहाँलाई पनि यस कार्यक्रममा निमन्त्रणा गर्नेछौँ र उहाँसँग पनि हामी विशेष कुराकानी गर्ने पनि जानकारी गराउन चाहे। यति बेला हामी कार्यक्रमको 32 मिनट पार भइसकेको अवस्था छ। अब हामी कुराकानी गर्छौँ, त्यसपछि हामी केही कविताहरू पनि सुन्ने नै छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै सरले अघि कविताको शक्तिको कुरा गर्नुभयो, राजनीतिलाई सचेत गराउँछ, समाजलाई चेतनशील बनाउँछ कविताले भनिरहँदाखेरि पछिल्लो पुस्ताले लेख्दै आयो कवितामा त्यो शक्ति देख्नुहुन्छ तपाईँ सर? हजुरको प्रश्नलाई सम्मान गर्दै म सुरुमा चाहिँ प्रिय कवि प्रकाशजीलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। एउटा सुन्दर कविता जस्तै लाग्छ उहाँ मलाई। मेरो अत्यन्तै एउटा चाहिँ प्रिय मित्र हुनुहुन्छ उहाँ र अत्यन्तै भव्य कवि हुनुहुन्छ उहाँप्रति म चाहिँ नतमस्तक हुँदै म हजुरको चाहिँ प्रश्नमा म आउँछु। पछिल्लो जेनेरेसनमा अत्यन्तै राम्रा कविहरूको उपस्थित भएको छ, उहाँहरूलाई म एकदमै रेस्पेक्ट गर्छु। हामीभन्दा धेरै कलिलो अथवा हामीभन्दा दोस्रो पछिल्लो पुस्तामा उदाइरहनु भएको कविहरूको कविता भनेको चाहिँ अब हामीभन्दा पनि हामी नभन्दा पनि अझै अग्रज कविहरूको लागि पनि चुनौती च्यालेन्जिङ कविताहरू, उहाँहरूलाई च्यालेन्ज मोल्ने कविताहरू आइरहेको छ। तर अब के छ भन्दाखेरि कविताको शक्ति भनेको चाहिँ त्यो पाठकले पढ्दाखेरि, हुन त हरेक पाठकले कवितालाई आफ्नो बौद्धिक गच्छे अनुसार ग्रहण गर्ने हो त्यसलाई। यद्यपि कविताको शक्ति भनेको कहाँ जोडिन्छ अथवा कुनै पनि सृजना शक्ति भने त्यो पढिसकेपछि उसलाई एउटा त्यसले नसा दियोस् र यो चिज चाहिँ मा भित्र आफू छु म भनेर उसले आफ्नो उपस्थिति भेटोस् त्यहाँभित्र। त्यो चाहिँ कविताको शक्ति हो अथवा कुनै पनि सृजनाको शक्ति त्यो हो भन्ने मलाई लाग्छ। अत्यन्त सुन्दर कविताहरू र कविहरू जन्मिरहनु भएको छ। यो चाहिँ हामीले गर्व गर्नुपर्ने कुरा छ। यो पछिल्लो नयाँ पुस्ता भनौँ अथवा यो म आफैले पनि भोगेको कुरा के हुन्छ भने कविता भन्ने कुरो ठ्याक्कै यसरी लेख्नुपर्छ अथवा यस्तो भयो भने यो कविता हुन्छ भन्ने त्यस्तो कुनै खास मापदण्ड छैन अथवा त्यो बनाइएको छैन र त्यो छैन भने पाइँदैन पनि। त्यस्तो अवस्थामा मैले कविता लेखिरहँदा अथवा कुनै पाठकले कविता पढिरहँदाखेरि चाहिँ त्यो कविता भयो कि भएन भनेर स्वयं लेख्ने मान्छे पनि बेला बेला कन्फ्युजन हुन्छ। विशेष गरी हामी नयाँ पुस्ता मैले लेखेको कुरा कविता भयो कि भएन भनेर म आफैले पनि छुट्याउन सक्ने अवस्था कहिलेकाहीँ रहँदैन र कहिलेकाहीँ पाठकले पनि जो कविता साहित्य सिर्जना गर्नुहुन्न तर नियमित पढ्नुहुन्छ त्यस्तो अवस्थामा मैले पढिरहेको कुरा यो कविता हो कि होइन भनेर छुट्याउने त्यस्तो केही आधारहरू हुन सक्छ कि सक्दैन होला सर? यस्तो मलाई चाहिँ लाग्ने कुरा के भने अब विचार धारणाहरू दृष्टिकोणहरू आफ्नै हुन्छ। कविको संवेदना एउटा भए पनि आम स्रष्टाको संवेदना त्यो चाहे अमेरिकामा बस्ने कवि किन नहोस् अथवा त्यो नेपालको कवि किन नहोस्, उहाँहरूको संवेदना एउटै हो, खालि दृष्टिकोण फरक हुन्छ। मलाई के लाग्छ भने हरेक कविताको समीक्षक स्वयं कवि हो। जो कवि दोस्रोको समीक्षामा भर पर्छ, जो कवि चाहिँ दोस्रोको समीक्षाको बाटो भएर हिँड्छ अथवा
त्यसलाई नै अब चाहिँ मानक सम्झन्छ भने त्यो कविको चाहिँ आफ्नो चाहिँ बाटोहरू अदल बदल हुन्छ, उसको दृष्टिकोण भत्किन्छ, कविताप्रतिको उसको जुन सोच हुन्छ एउटा चाहिँ त्यो दृष्टिकोण भत्किन्छ। त्यसकारण कविहरूले आफ्नो कविताको समीक्षक आफै हुने हैसियत राख्नुपर्छ होला भन्छु म आफै पनि। र अर्को कुरा, समीक्षा गर्ने कुराहरू पनि तपाईँको चाहिँ नेपालमा अत्यन्तै पूर्वाग्रही ढङ्ग ले आएको छ। जस्तो तपाईँको चाहिँ एउटा समीक्षकले एउटा कविताको माथि समीक्षा गर्दाखेरि तपाईँको चाहिँ अत्यन्तै आग्रह र पूर्वाग्रह जोडेर समीक्षा गरिरहेको हुन्छ र त्यो समीक्षा नै त्यो कविताको चाहिँ एउटा त्यसलाई दिशानिर्देश गर्ने एउटा हो भन्ने कुरामा म विश्वस्त छुइनँ। र अर्को कुरा चाहिँ कविले आफैले नै सुरुमा त आफ्नो कवितालाई एउटा चाहिँ परिपक्वता दिने हो। हुनु चाहिँ अब उहाँहरूले दोस्रोको प्रतिक्रिया नसुन्ने भनेर होइन, प्रतिक्रियाहरू कविहरूले सुन्नुपर्छ। प्रतिक्रिया जस्तो पनि आउँछ, एउटा इमान्दार स्रष्टाले चाहिँ हरेक प्रतिक्रियालाई ग्रहण गर्ने सामर्थ्य पनि राख्नुपर्छ। त्यो प्रतिक्रियाले चाहिँ उहाँको आफ्नो स्पेस निर्माण हुन्छ। म कहाँ छु भन्ने कुरा चाहिँ फेरि अब पाठकको प्रतिक्रियाले नै उसको त्यो स्पेस निर्माण भएको हुनाले हरेक प्रतिक्रियालाई हामीले ग्रहण गर्ने हो। तर पहिलो शर्त चाहिँ कविताको पहिलो पाठक पनि, पहिलो समीक्षक पनि स्वयं कवि हुनुपर्छ भन्ने मलाई लाग्छ। र नयाँ पुस्ताकै कुरा गरिरहँदाखेरि एउटा समस्याहरूको पनि के छ भने अब हामी नयाँ पुस्ता एक किसिमले आफैमा अन्यलता रहिरहेको हुन्छ र त्यसलाई गाइड गरिदिने अग्रस्रष्टाहरूको पनि कमी हामी पाइरहेको छौँ भनौँ न। यसरी गर्नुपर्छ भन्ने अग्रस्रष्टाहरू अलिकति हामी नयाँ पुस्ताले चाहिँ अग्रस्रष्टालाई सधैँ सम्मान गरिरहनु पर्ने छ, त्यो सम्मान दिइरहनु पर्ने, उहाँहरूको कविताहरू पढिरहनु पर्ने र उहाँहरूको कवितालाई कविता हो भनेर मानिरहनु पर्ने अवस्थामा नयाँ पुस्ताले चाहिँ त्यो अग्रस्रष्टाबाट त्यो किसिमको गाइड गर्ने, त्यो गाइडेन्स नपाउने अवस्थामा चाहिँ के भन्नुहुन्छ? कसरी पुराना पुस्ता र नयाँ पुस्ताको संयोजन चाहिँ कसरी गरियो भने भोलिका दिनमा साहित्य लगायत कविताको भविष्य राम्रो होला भन्ने लाग्छ यहाँलाई चाहिँ? सर होइन, यस्तो लाग्छ सर, मलाई चाहिँ के लाग्छ भने जो कुनै पनि चाहिँ चुनौती मोलेर कविता लेख्ने भन्ने कुरा चाहिँ फेरि एउटा आँधी बीच यात्रा गर्नु जस्तो हो कि कविता लेख्ने कुरा चाहिँ एउटा आँधी चल्दै गर्दा एउटा पहराको बाटोमा हिँड्नु जस्तै हो। कविता लेख्ने कुरा चाहिँ यो एकदमै जोखिमपूर्ण एउटा तपाईँको विधा हो। कविता भनेको साहित्यको अब सबैभन्दा प्राज्ञिक विधा, जसको एउटा आफ्नै भाषा हुन्छ, आफ्नै शैली हुन्छ, एउटा बिम्ब प्रतीक उपमाको माध्यमबाट निर्माण हुने विधा कविता। यसलाई अँगाल्ने कुरा पनि सुरुमा चाहिँ एउटा च्यालेन्जिङ एउटा चाहिँ कुरा हो। र आफूलाई सही तरिकाले निर्माण गरिसकेपछि, आफूले आफूलाई खारिसके पछाडि आफू पुरानो पुस्तासँग जोडिनै पर्दैन, स्वयं पुरानो पुस्ता चाहिँ आफूसँग जोडिन आउँछ। यो कुरामा हामी विश्वस्त हुनुपर्छ। पहिलो कुरा मैले भन्न खोजेको कुरा के भने हामीले कम्तीमा सुरुमा त एउटा चाहिँ सबै नै एउटा तहको भुइँबाटै आएको हुन्छौँ, एउटा शब्दहरू सँग खेल्दै आएको हुन्छौँ। तर कम्तीमा केही यात्रा तय गरिसकेपछि त्यो सङ्केत देखिन्छ कविमा। आफैले पनि आफ्नो सङ्केत, आफैले पनि आफ्नो स्पेस म कहाँ छु भन्ने कुरा आफैले पनि थाहा पाउने हामीले चेत राख्नुपर्छ। कतिपय चाहिँ कस्तो छ भन्दाखेरि अब जेलाई पनि त्यसलाई कविता मान्ने भन्ने छ। अब जति मनमा आएको कुरा सबै लेख्यो त्यो सबै कविता हो भन्ने छ, तर सबै कविता हुँदैन। अब हामीले कविता लेख्नको लागि अब के अरे तपाईँको चाहिँ अहिले हामीलाई धेरै विषयगत मुद्दाहरू पनि हामीलाई प्राप्त छ, त्यो हाम्रो लागि अवसर पनि हो। यो चाहिँ देश द्वन्द्वले, युद्धले, अहिलेको विभिन्न प्रकोपहरूले, होइन, सामाजिक अन्तर्द्वन्द्वले, राजनीतिले हामीलाई त तमाम विषयहरू दिएको छ नि। त्यो विषयहरूमा हामी कसरी खेल्छौँ कुरा त्यहाँ रहन्छ। सबैभन्दा ठुलो चाहिँ हामीले भनेको विषय त त्यही हुन्छ। खालि हामीले कविलाई अलिक अलग बनाउने भनेको उसको भाषा र शिल्पले हो। त्यसकारण भाषा र शिल्प माता चाहिँ कवि हो। एउटा कविलाई उसको चाहिँ भाषा र निर्माणले नै उसको एउटा आइडेन्टिटी बन्छ। त्यसकारणले कविहरूले, नयाँ कविहरूले आफूले आफूलाई तपाईँको प्रमाणित गरिसकेपछि, कविताद्वारा अथवा उहाँ कुन विधा अवलम्बन गर्दै हुनुहुन्छ त्यो विधामा आफूलाई प्रमाणित गरिसके पछाडि पुरानो पुस्तासँग जोडिनु त्यो समस्या हुँदैन भन्ने मलाई लाग्छ। पुरानो पुस्ता स्वयं उहाँसँग जोडिन चाहिँ बरु आउनुहुन्छ होला। किनभने धेरै कुराहरूलाई त अहिले त हामीलाई त
धेरै नजिक पनि ल्याएको छ नि त। त्यो तपाईँको प्रविधि भन्नुहोस् होइन, अब तपाईँको अब विभिन्न तपाईँको चाहिँ नि मिडिया भन्नुहोस्, सङ्गत सर्कल सबै अहिले हामीलाई त धेरै नजिक राखेको छ नि सर, मलाई र त्यस्तो अब नयाँ पुस्ताकै कुराकानी गरिरहँदाखेरि, अब कविताकै कुराकानी गरिरहँदाखेरि पछिल्लो पुस्तालाई चाहिँ एउटा आरोप के लाग्ने गर्छ भने पहिले जसरी बिम्बको प्रयोग नहुने, शिल्प सौन्दर्य कवितामा नभेटिने, एक किसिमले विचार मात्रै आइरहने, अलिकति कि त भावना मात्रै आइरहने, त्यो शिल्प शैली अथवा बिम्बहरू चाहिँ कमै प्रयोग हुने र कविता जसरी पहिले जटिल रूपमा लेखिन्थ्यो, एकदमै बौद्धिक वर्गले मात्रै बुझ्ने अवस्थामा अहिले अलिकति कविता सरल हुँदै जसले पनि बुझ्ने सक्ने अवस्थामा आइरहँदाखेरि चाहिँ यो परिपाटीलाई चाहिँ कसरी हेर्नुहुन्छ सरले? कवितालाई चाहिँ तपाईँको कविताको एउटा विचार र बिम्ब यो कुराहरूमा बहसहरू चलिराखेको छ। बिम्ब यसको शिल्प मुख्य कि विचार मुख्य, त्यसको शिल्प प्रधान कि विचार प्रधान भन्ने कुराहरू बहसहरू भइरहेको पनि छ। यो नेपालमा मात्र होइन, मलाई लाग्छ यो संसारभर यो विषयमा बहस भइरहेको होला। पहिलो कुरा त निसन्देह कवितामा चाहिँ विचार नै हुनुपर्छ, तर त्यो विचारलाई कसरी संरक्षण गर्ने, त्यो विचारलाई कसरी सम्प्रेषण गर्ने, कसरी त्यसलाई कलात्मक रूपले प्रस्तुत गर्ने, कसरी नयाँ ढङ्गले त्यसलाई चाहिँ हामीले लेख्ने, त्यो चाहिँ कविको आफ्नो क्षमता, आफ्नो कविको एउटा दक्षतामा भर पर्ने कुरा हो सर। अब विचार विहीन तपाईँको चाहिँ नि बिम्बै मात्र राखेर पनि कविता हुँदैन र अब कवि त्यो कला शिल्प विचार के अरे बिम्बलाई एकातिर थन्काएर खालि त्यो विचार मात्रै राख्दा पनि त्यो एउटा चाहिँ नि त्यो कविता बन्दैन। त्यो त एउटा चाहिँ नि त्यो अर्कै चिज भन्छ। कविता भनेको नै विषयवस्तुलाई बिम्ब चाहिँ प्रतीक एउटा तपाईँको माध्यमबाट एउटा अत्यन्तै तपाईँको चाहिँ नि कलात्मक ढङ्गले प्रस्तुत गरिने विधा। त्यो कविता भनेको फेरि सजिलै बुझिने विधा पनि होइन, यो कुरा त फेरि हामीलाई थाहा छ नि त। कविता अरू विधाहरू जस्तो गीत तपाईँको सजिलै बुझिन्छ, कथा सजिलो बुझिन्छ, उपन्यास सजिलो बुझिन्छ, तर कविता चाहिँ अलिकति हजुर त्यसको चाहिँ तपाईँको त्यसको शब्द मैले पहिले पनि भनेको छु, कविताको चाहिँ त्यसको शब्द फ्याक्ट त्यो अगाडि शब्दमा हुँदैन, त्यसको अर्थ चाहिँ कविताको अर्थहरू खोज्नलाई त्यसको शब्दभन्दा पछाडि जानुपर्छ, त्यो बिम्बैमा हुन्छ त्यसको अर्थहरू। त्यसकारणले त्यो दुइटै त्यो बिम्ब र त्यसको शैली र विचारको त्यसको एउटा चाहिँ सन्तुलन, उचित सन्तुलनबाट नै एउटा सुन्दर कविताको निर्माण हुन्छ। यो सरलता र बिम्बको जटिलताको कुरा आइरहँदाखेरि कस्तो पनि प्रतिक्रिया आउँछ भने पाठकबाट प्राय जो साहित्य सिर्जना गर्नु तर साहित्य रुचिमा राख्नुहुन्छ, साहित्यका अन्य विधाहरू मजाले पढ्नुहुन्छ, तर कवितालाई अलिकति उहाँहरूले नपढ्ने गरिरहँदाखेरि उहाँहरूको प्रतिक्रिया के आउँछ भने कविता बुझिँदैन, मैले नबुझेपछि मैले कविता किन पढ्ने भन्ने खालको उहाँहरूको प्रतिक्रिया आउँछ। त्यो प्रतिक्रियालाई मध्यनजर गर्दै पछिल्लो समयका केही नयाँ चर्चित कवि भनौँ अथवा केही कविहरूले चाहिँ कविता सरल हुनुपर्छ, सबैले मैले कविता मेरो आमाले पनि बुझ्नुपर्छ भन्ने हिसाबले चाहिँ कविता त्यो किसिमले सरल ढङ्गले लेखिरहँदाखेरि यो कविता सबैले बुझ्ने किसिमले लेखियो भने चाहिँ हुन्छ कि त्यसको अस्तित्व रहला कि नरहला, सबैले बुझ्ने गरी एकदम सरल ढङ्गले लेखियो भने चाहिँ कविताको त्यो जुन शक्ति त्यो मर्म रहला कि नरहला सर? हामीले त पाठकमा चाहिँ पुर्याउनु पर्ने अवस्था हुन्छ नि त कवितालाई, जसरी हाम्रो अन्य उपन्यासहरू कथाहरू पाठकमा एक सर्को पढ्ने बित्तिकै उहाँले कथाहरू बुझ्नुहुन्छ, उपन्यास बुझ्नुहुन्छ, तर कविता झट्ट पढ्दाखेरि धेरै सोच्नुपर्ने अवस्थामा पाठकहरूले त्यो झन्झट मान्नुपर्ने अवस्थामा कतै हाम्रो कविता चाहिँ धेरै लेखिने विधा हुँदाहुँदै पनि आम पाठकमा पुग्नका लागि अप्ठ्यारो होला कि भन्ने अवस्थामा त्यो सरलता चाहिँ हामीले अपनाउनु पर्ला कि नपर्ला सर? होइन यस्तो हुन्छ सर, त्यो चाहिँ के लाग्छ मलाई भने त्यो कविता भनेको रहस्यमय विधा पनि हो, त्यसमा अलिकति केही रहस्यहरू चाहिँ हुनैपर्छ। जस्तो हरेक पाठकहरूले कवितालाई आफ्नो बौद्धिक गच्छे अनुसार आफ्नो त्यसको तपाईँको त्यो एउटा उहाँको दक्षता अनुसार ग्रहण गर्ने हो। सबैले बुझ्नै पर्छ भन्नेतिर लाग्यो भने फेरि त्यो कविता पनि नरहला। कवितामा अलिकति स्पेसहरू हुन्छन्, त्यसको केही रहस्यहरू हुन्छ, त्यो चाहिँ सचेत पाठकले त फेरि कविता यस्तो हुन्छ सर, मैले कविता एउटा सेन्समा लेखौँला, एउटा अर्थ दिने गरी कविताले पाठकले अर्को अर्थले पनि त्यसलाई बुझ्न सक्नुहुन्छ। त्यसमा पाठक स्वतन्त्र हुनुहुन्छ पाठकहरू, र फेरि कविता यसरी नै लेख्नुपर्छ, कविता यही हुनुपर्छ भनेर त्यो कविताको एउटा लेखन प्रक्रियालाई सीमाङ्कन गर्ने चिज पनि कविता होइन। कविता भनेको स्वतन्त्र विधा हो, कसले बुझ्ने कसले नबुझ्ने भन्ने कुरा त अब पाठकको आफ्नो चाहिँ एउटा उहाँको क्षमता
ले त्यसलाई चाहिँ त्यसमा भर पर्ने कुरा हो। त्यसकारण कविता भनेको सजिलै बुझिने, सजिलै सबैले सहज रूपमा बुझ्ने, सबैको सहजताको लागि लेखिने होइन कविता। सबैको सहजताको लागि लेखिने कविताहरू, कथाहरू छ, उपन्यासहरू छ, नाटकहरू हुन्छन्। तर कविता चाहिँ मान्छेको पाठ सहजताको लागि लेखिने होइन कविता। कविता भनेको चाहिँ कविले आफ्नो एउटा कुन दुःखले उसले एउटा भाषा निर्माण गरेको हुन्छ, कुन एउटा चाहिँ दुःखले उहाँले एउटा त्यो कविता आफ्नो एउटा चाहिँ आकार दिएको हुन्छ। त्यसमा अब नबुझ्ने पनि छुट्छ, बुझ्ने पनि छुट्छ सर पाठकहरूलाई चाहिँ। त्यसकारणले कविता सजिलो हुनुपर्छ, सजिलै बन्नुपर्छ भन्ने कुरामा चाहिँ म आफू अलिकति त्यसमा चाहिँ त्यसको चाहिँ अलिकति मलाई उ लाग्छ। कविता भनेको तपाईँको चाहिँ हरेक कविको आफ्नो शैली हुन्छ, त्यो कुरालाई पाठकहरूले आफ्नो ढङ्गले बुझ्छन्। त्यो कुरामा म विश्वस्त छु र स्वीकार। पक्कै पनि अहिले पछिल्लो समयमा कविताको प्रस्तुतिकरण पनि फरक हुँदै गएकोले गर्दाखेरि पछिल्लो समयमा कवितालाई अलिकति व्यापक बनाउने क्रममा चाहिँ प्रस्तुति पनि फरक हुँदै गएको अवस्थामा कविता थोरै आम पाठकहरूले पनि पढ्ने र सुन्ने अवस्था आउँदै गरेको अवस्था छ। यति बेला हामी कार्यक्रमको 47 मिनटमा आइसकेका छौँ। हामी अन्त्यमा एउटा कविता पनि सुन्छौँ सरको, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ। हामी सकेसम्म कार्यक्रमलाई 1 घन्टामै टुङ्ग्याउने कोसिस गर्नेछौँ। अब हामी कविताको कुरालाई एकछिन रोकेर म थोरै सरकै विषयमा जोड्न चाहे। सरले कविता त्यसै गरी कथा गीत पनि लेख्नुहुन्छ। तपाईँको केही गीतहरू पनि, थुप्रै गीतहरू बजारमा आएको अवस्थामा तपाईँ आफूलाई आफ्नो अब जे लेखे पनि हामीले सामान्यतया आफ्ना कुरा त्यहाँ पोख्ने हो। त्यस्तो अवस्थामा तपाईँले यी गीत लेखिरहँदा, कथा लेखिरहँदा अथवा कविता लेखिरहँदा कुनमा चाहिँ आफूलाई एकदम सहज पाउनुहुन्छ सर? अहिले यस्तो हुन्छ सर, त्यो चाहिँ एउटा आमालाई तपाईँको कुन चाहिँ छोरा प्रिय लाग्छ तपाईँलाई भन्ने जस्तै प्रश्न हो यो हुन चाहिँ। सबै छोराछोरी उत्तिकै प्रिय हुन्छ, उत्तिकै प्रियकर हुन्छ छोराछोरी। तर पनि कुरा के हुन्छ भन्दा आफूलाई हरेक विधामा हात हालेको भइन्छ, तर आफूलाई सहज कहाँ लाग्छ, अथवा आफूले गर्दै गर्दा त्यो कामहरू गर्दै गर्दाखेरि पाठकहरूले आफूलाई कुन विधामा चाहिँ अलि बढी रुचाएको छ, अथवा कुन बाटो हिँड्नु चाहिँ आफूलाई सहज भएको छ भन्ने कुरा चाहिँ आफूले बेलैमा पहिचान गर्न सकियो भने त्यसले त्यो स्रष्टालाई अलिकति तपाईँको सजिलो पनि बनाउँदो रहेछ। मलाई म अब प्राय सबै विधामा थोरबहुत कलम चलाउने प्रयत्न गर्छु। म एउटा साहित्यको सामान्य विद्यार्थी मात्रै हो सर। यो साहित्यमा, सृजनामा, तपाईँको चाहिँ सङ्गीतमा मान्छे पूर्ण पनि कोही हुँदैन, पूर्ण भइँदैन पनि, त्यो पूर्ण गन्तव्य पनि हुँदैन। खालि हामी यात्रीहरू हौँ, हामी विद्यार्थीहरू हौँ, हामी सिक्ने चरणमै हुन्छौँ। र यो चरणको मेरो अनुभूति र मैले गरिरहेको आफ्नो कर्मलाई मैले यसरी आफूले मूल्याङ्कन गर्नुपर्दा चाहिँ म अलिकति बढी कवितामै म सन्तुष्ट छु कवितामै। र तपाईँको चाहिँ यसैलाई अलि बढी मैले जोड पनि दिएको छु। यहाँ गीत पनि सिर्जना गर्नुहुन्छ र यहाँका गीत पनि बजारमा आइरहेको अवस्थामा तपाईँले अघि पनि सुरुमै भन्नुभयो पछिल्लो समय हेर्ने खालका, सुन्ने खालका मात्रै गीतहरू आए, हृदयले छुने खालका गीतहरू आएनन् भनिरहँदा र तपाईँ आफै पनि सर्जक भइरहेको अवस्थामा यो जुन किसिमको माहौल सिर्जना हुँदैछ, यो सिर्जना हुनुमा चाहिँ स्वयं लेखक दोषी हुनुहुन्छ अथवा गाउने मान्छे अथवा त्यसलाई बजारमा ल्याउने त्यो गायक अथवा सङ्गीतकार चाहिँ त्यसको मुख्य जिम्मेवार को छ? सर्जकले नै कमर्सियल लेखिदिएर त्यहाँसम्म पुर्याइदिएको हो अथवा गायकलाई चाहिँ साहित्यप्रतिको त्यो चेत नभएको कारणले गर्दाखेरि जस्ता पनि शब्दहरू आएको? के लाग्छ यहाँलाई सर? यस्तो छ सर, त्यो चाहिँ अहिले अब यसलाई अन्यथा नबुझियोस्। मैले फ्याक्ट कुरा के बोल्छु भन्दाखेरि रहर गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर त्यो आफूले गरेको कुराले आफूलाई स्थापित गर्ने भन्ने कुरा चाहिँ अर्को कुरा हो। त्यो किनभने एउटा अहिले धेरै जस्तो तपाईँको चाहिँ गीतकारहरू, खास गीतको विषयमा बोल्नुपर्दा चाहिँ धेरै जस्तो गीतकारहरूले चाहिँ अब आफैले पैसा लगानी गरेर अथवा तपाईँको चाहिँ गायकहरूसँग जोडिने, सङ्गीतकारहरूसँग जोडिने गरेको देखिन्छ होइन। अब त्यो कुराले एउटा कलाकारको जीवनयापनलाई त सहज बनाएको होला, उहाँलाई जाने बाँच्नलाई सहजता बनाएको होला, तर त्यो सृजनाको शक्ति र आयुलाई त्यसले क्षयीकरण गरेको छ। किन भन्नुहुन्छ भने त्यो बाँच्नेसँगको, जीवन बाँच्नेसँगको सरोकार एउटा रह्यो, तर सिर्जना बाँच्ने कुरा त अर्को कुरा हो। सिर्जना त त्यसको आयु र मैले अघि भने आयु र त्यसको चाहिँ शक्ति त क्षयीकरण भएको छ। भन्न खोजेको चाहिँ जे पाए त्यो चिजहरूलाई पनि
जबरजस्ती अब तपाईँको एउटा व्यावसायिक हिसाबले जोडेर अब गीत बनाइदिने, गीतकारले आफै लगानी गरिदिने, त्यसो हुँदाखेरि एउटा यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ अब कलाकारहरूलाई यसले बचाए पनि यो एउटा यो सृजन क्षेत्रलाई चाहिँ यसले अलिकति तहस नहस पारेको छ र अलिकति विकृतिहरू पनि बढेको छ। यो कुरा भन्नलाई चाहिँ मलाई अप्ठ्यारो लाग्दैन। यसमा को सचेत हुनुपर्ने हो? पाठक सचेत हुनुपर्ने हो कि त्यो गीतलाई हेर्ने सुन्ने पाठक दर्शक सचेत हुनुपर्ने हो कि लेख्ने मान्छे सचेत हुनुपर्ने हो कि अथवा त्यसलाई सङ्गीत गर्ने मान्छे सचेत हुनुपर्ने हो कि त्यसलाई प्रसारण गर्ने मान्छे सचेत हुनुपर्ने हो कि अथवा त्यसलाई गाउने आवाज भर्ने मान्छे सचेत हुनुपर्ने हो? त्यस्तो अवस्थामा यसको जिम्मेवार सबै हो। मैले एउटालाई दोष दिएर अर्कोलाई बचाउन मिल्दैन। यसको जिम्मेवार भनेको हामी श्रोता पाठक पनि हौँ, यसको जिम्मेवार स्वयं स्रष्टा पनि हो, यसको जिम्मेवार कलाकारहरू पनि हुन्। यो यसको सबै हाम्रो जिम्मेवारी हो। मैले भन्न खोजेको चाहिँ लगानी गरेर गीतकार बन्नु हुँदैन भन्ने कुरा रहेन, त्यो बन्नुपर्छ, तर कम्तीमा एउटा यस्तो मापदण्ड बनोस् कि त्यो गीतमा तपाईँको त्यो गीतको चाहिँ कस्तो छ, त्यसको अर्थ कस्तो छ, त्यसको मेसेज के छ होइन, त्यसको तपाईँको त्यो गीत जस्तो छ कि छैन, त्यो साँच्चीकै गीत जस्तो छ कि छैन। तपाईँ आज सुनेर भोलि बिर्सिने होइन, आज सुन्नुहुन्छ त्यो गीत हो कि होइन त त्यो। यो कुराहरूमा चाहिँ सर्वप्रथम त स्रष्टा सचेत हुनु पर्यो, स्वयं स्रष्टा नै सचेत हुनु पर्यो भन्ने मलाई लाग्छ। त्यसपछि अरू पनि त्यसको जिम्मेवारहरू हामी सबै हौँ। सरले गीत सङ्गीतमा सर्जकको लगानीको कुरा उठाइहाल्नुभयो। केही समय अगाडि यही कार्यक्रममा एकजना स्रष्टाले जो सङ्गीतकार हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने नेपाली गीत सङ्गीतमा यदि सर्जकले लगानी गर्न बन्द गरिदिने हो भने नेपाली सङ्गीतका गायक र सङ्गीतकारहरूको पेट मर्छ अथवा भोकै हुन्छन् भन्ने कुरा उठाउनु भएको थियो। यदि केही अपवाद गीतकारहरू केही अपवाद हुन्छ, तपाईँ पनि पैसा लिएरै गीत लेख्नुहुन्छ र त्यस्ता केही सर्जकहरू हुन्छ जसले चाहिँ गीत लेखे बाबत पैसा लिनुहुन्छ, त्यो कुरालाई छोड्ने हो भने अधिकांश बजारमा जति पनि गीत आउँछन् सबै सर्जक आफैले पैसा लगानी गरेर गीत बजारमा आइरहेको अवस्थामा यदि सर्जकले लगानी गर्न छोडिदिने हो भने नेपाली गीत सङ्गीतको बजार कस्तो होला? मैले अघि पनि भने तपाईँको चाहिँ कलाकार बाँच्ने कुराहरूमा, कलाकारको जीवनयापनसँग जोडिएको कुराहरूमा त यो एकदमै ठिक छ। यो जुन भइरहेको छ अहिले तपाईँको चाहिँ ठिक छ, यो हुनुपर्छ। तर तपाईँको चाहिँ यसो भइरहँदा चाहिँ असली स्रष्टाहरूलाई त्यसले एउटा ह्याम्पर गर्ने, असली सृजनालाई त्यसले छोप्ने एउटा समस्या त्यो छ। र दोस्रो कुरा पनि तपाईँको चाहिँ बजारमा त्यो खालको कमसल खालको गीतहरू पनि जोडिन्छ नि त अधिकांश त। त्यो त अब एउटा मापदण्ड बनाएर एउटा मापदण्ड कम्तीमा गीत लेख्ने होइन, पैसावाल तपाईँको चाहिँ गीतकार हुनु हुँदैन भन्ने कुरा होइन। विनोद चौधरी गीतकार हुन पाउनुहुन्छ, विनोद चौधरीलाई त छोड्छ, तर गीत चाहिँ कस्तो लेख्ने त? विनोद चौधरीज्यूले लेख्नुभएको गीतमा पाठकले पाउने चाहिँ के त, दर्शकले श्रोताले पाउने चाहिँ के छ? त्यहाँ कुरा त्यहाँ जोडिन्छ भन्ने लाग्छ कि गीतमा होस् अथवा कवितामा होस् या कथामा होस्, कुनै पनि सृजनाको विधामा त्यहाँ एउटा तत्त्व त हुनु पर्यो, एउटा आत्मा त हुनु पर्यो नि त सर। अब त्यो कुरा हो। एकदमै म सबै स्रष्टाहरूलाई फेरि पनि मैले त्यसलाई अन्यथा बोलेछु भने त्यसलाई मिलाएर बुझ्नु होला र म क्षमा पनि चाहन्छु। तर मैले फ्याक्ट कुरा गरेको कुरा यो मैले जुन बोले यो कुरा चाहिँ यथार्थै हो। त्यो कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 82औं श्रृङ्खलामा छौँ, 82औं बसाइमा छौँ र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत लाइभ आउने गरेका छौँ। र आजको बसाइमा भक्तपुरबाट आदरणीय कवि, कथाकार, गीतकार चन्द्र राणा हछाज्यू हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग अब थप केही छोटो कुराकानी गर्छौँ र एउटा कविता पनि सुन्छौँ र हामी कार्यक्रमलाई बिट मार्छौँ। त्योभन्दा अगाडि सगरमाथा साहित्य प्रतिष्ठानको यो आफ्नै जिङ्गल। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषी
ढुकी हो नेपाली भाषीको ढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। लामो समयको प्रयासपछि हामीले यो तयार पारेको आफ्नै जिङ्गल हो। यो जिङ्गल तयार पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण टिमप्रति म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सगरमाथासँग जोडिएको एउटा प्रश्न पनि बाँकी नै छ। त्योभन्दा अगाडि मैले सरलाई एउटा सानो प्रश्न जोड्न चाहेँ। तपाईँ 2075 सालमा चाहिँ त्यो नेपालको साहित्य क्षेत्रको एकदमै महत्त्वपूर्ण पुरस्कार मानिन्छ मोती युवा वर्ष पुरस्कार, युवा वर्ष मोती पुरस्कार 2075 पाउन पनि सफल भन्नुभएको छ र त्यो सँगसँगै अन्य थुप्रै पुरस्कारहरू पाउनु भएको छ यहाँले। यस्तो अवस्थामा एउटा सर्जकलाई यस किसिमको पुरस्कारले कस्तो ऊर्जा दिँदो रहेछ, यहाँले कस्तो महसुस गर्नु भएको छ? पुरस्कार र सम्मानले कविहरूलाई, स्रष्टाहरूलाई अलिकति जिम्मेवारी बोध चाहिँ बनाउँछ सर। तर पुरस्कार र सम्मान नै सबैभन्दा ठुलो कुरा चाहिँ होइन। जस्तो धेरै राम्रा स्रष्टाहरू पनि हुनुहुन्छ जो पुरस्कार सम्मानहरूबाट छुट्नु भएको छ। पुरस्कार सम्मान भनेको त सृजनाको शक्तिले पाउने कुरा त एउटा कुरा रह्यो। दोस्रो कुरा चाहिँ त्यो एउटा प्राविधिक कुरा पनि हो। त्यसको धेरै तपाईँको जोजनहरू पनि, संयोगहरू पनि त्यसमा जोडिन्छ, मिल्नुपर्छ। मैले पुरस्कार र सम्मानहरू त्यो पाइरहँदा मलाई खुसी छु, मलाई गर्व लागेको छ। तर यसको अर्थ फेरि यो होइन कि पुरस्कार सम्मानले एउटा स्रष्टाको त्यसले चाहिँ एउटा त्यो पुरस्कार र सम्मानै मानक चाहिँ हुँदैन एउटा स्रष्टाको लागि। जस्तो मैले अघि पनि भने धेरै स्रष्टाहरू, यति राम्रा स्रष्टाहरू हुनुहुन्छ जसले पुरस्कार सम्मानहरूबाट छुट्नु भएको छ। तर कतिपय अवस्थामा यस्तो स्रष्टाहरूले पुरस्कार र सम्मानहरू ग्रहण गर्नु भएको छ जसको सृजनालाई हेर्ने हो भने तपाईँको चाहिँ कतिपय त्यो पुरस्कार र सम्मानकै अपमान भएको पनि हामी आभास पाउँछौँ। र मेरो हकमा तपाईँले सोधिहाल्नुभयो। मलाई अलिकति यो मैले जुन पुरस्कारहरू ग्रहण गर्ने अवसर पाएँ र मैले ग्रहण गरेको छु त्यसले मलाई अलिकति बोध बनाएको छ। यति हो सर। पुरस्कारसँगै जोडिएको अर्को प्रश्न पनि रहेको छ। त्यो के भन्दाखेरि सगरमाथा साहित्य प्रतिष्ठानले पनि 2080 सालदेखि लागू गर्ने गरी चाहिँ हरेक वर्ष सगरमाथा वर्ष पुरस्कार भनेर वितरण गर्ने हाम्रो योजना रहेको छ। हामी तयारी गरिरहेका छौँ। यस्तो अवस्थामा तपाईँलाई पुरस्कारको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ यो विवाद पनि भइरहन्छ। यस्तो अवस्थामा विवाद रहित बनाउन र स्रष्टाले पाउनेलाई पनि पाए जस्तो र दिनेलाई पनि दिए जस्तो बनाउनका लागि चाहिँ के कुरामा ध्यान दियो भने त्यो हुन्छ होला? हजुरले केही सुझाव दिनु पर्यो भने सर। होइन, पुरस्कार र सम्मान दिने कुरा एकदमै असल कार्य हो, असल कुरा हो। हरेक कुराहरू जब असल कुराहरू गरिन्छ भने त्यो विवाद रहित हुँदैन सर। हरेक कुरामा विवाद, र विवाद भनेको चाहिँ त्यो विवादले चाहिँ त्यसको अस्तित्व पनि निर्माण गर्ने हो। कुनै पनि कुराको विवाद भएन, त्यहाँ तपाईँको त्यहाँ हलचल मचिएन भने त्यसको त्यो निर्माण हुँदैन, अस्तित्वमा पनि त आउँदैन। त्यस कारणले राम्रो काम गर्दै गर्दा तपाईँको चाहिँ त्यहाँ विवादहरू, त्यहाँ संवादहरू, त्यहाँको चाहिँ के अरे विचार विमर्शहरू, त्यो चाहिँ प्रतिक्रियाहरू त स्वाभाविक रूपमा आउँछ। त्यसलाई हामीले अब स्वस्थ ढङ्गको प्रतिक्रियाहरूलाई त हामीले ग्रहण गर्दै पनि हाम्रो आफ्नो कामलाई त हामीले गर्नुपर्छ। र म खुसी लागेको छ तपाईँहरूले बाहिर बसेर एउटा राष्ट्रले गर्नुपर्ने एकाडेमिक कामहरू चाहिँ तपाईँहरूले गरिरहनु भएको छ। म तपाईँहरू सबैलाई सम्मान गर्न चाहन्छु। एउटा कला, साहित्य, भाषा, संस्कृति लाई को प्रवर्धनको लागि यति ठुलो अहोरात्र खटेर तपाईँको चाहिँ यस्तो राम्रो कामहरू, प्राज्ञिक कामहरू गरिरहनु भएको छ। यो चाहिँ यस्तो कुराहरू फेरि अरू चाहिँ राष्ट्रमा पनि यस्तो कुराहरू तपाईँहरूले जस्तै जुन परिकल्पनाहरू गर्नुभएको छ त्यो उहाँहरूलाई पनि त्यो ज्ञात होस् र उहाँहरूले पनि त्यसको थालनी भइदियो भने अझै हामीलाई राम्रो हुन्छ। र यो चाहिँ तपाईँहरूले गरिरहेको काम चाहिँ एउटा हाम्रो राज्य या नेपाल राष्ट्रले लगायत यहाँको एकाडेमीलाई पनि च्यालेन्ज गर्ने कामहरू गरिरहनु भएको छ। तपाईँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु सर यो यही उपलक्ष्यमा।
यो सुन्दर सुझाव र प्रतिक्रियाका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे र हामी कार्यक्रमको लगभग अन्त्यमै आइसकेको छ। हाम्रो 1 घण्टाको बसाइ हो, तर कहिलेकाहीँ तलमाथि हुन्छ। अब हामी एउटा कविता सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ सर। हुन्छ सर, म एउटा कविता फेरि एकचोटि भन्ने कविता सुनाउन चाहन्छु। फेरि एकचोटि। यातनाका अजस्र पहाडहरू नाग्न सक्छौ तिमी, तिमीलाई अरू यातना दिन मन छ फेरि एकचोटि। यातनाका अजस्र पहाडहरू नाग्न सक्छौ तिमी, तिमीलाई अरू यातना दिन मन छ फेरि एकचोटि। चाहु त अहिले हत्या गर्न सक्छु म तिम्रो, छुरी रोप्न सक्छु म तिमीलाई, आगो या तेजाबले नुहाइदिन सक्छु। फकाउँदै लगेर कुनै भिरको टाकुराबाट हुत्याइदिन सक्छु, डोर्याउँदै लगेर गुडिरहेको गाडी अघिल्तिर धकेल्दिन सक्छु। तर तर कसो कसो हत्यारा यी हातहरूबाट तिमीलाई बचाउन मन छ फेरि एकचोटि। मलाई त्यो सुन्दर अनुहारमा थप उज्यालो किमार्थ स्वीकार्य छैन, मलाई त्यो सुन्दर अनुहारमा थप उज्यालो किमार्थ स्वीकार्य छैन। र तिमीले मलाई आफू दुखिरहेको आभास दिलाइरहनुपर्छ प्रत्येकचोटि। तिमी भित्र भित्रै चुलिरहेको पीडाको पिरामिडमाथि विराजमान गराएर मलाई तिमीले अश्रुजल चढाइरहनुपर्छ मलाई हरेकचोटि। रक्ताम्य छ यो सहयात्रा, रक्ताम्य छ यो सहयात्रा, जसरी रक्ताम्य छ साँझको आकाश। रजस्वाला भएर शताब्दीको त्यो अन्तिम सूर्य, साँझमा रक्ताम्य छन् पर्वतका सिउँदोहरू, जसरी रक्ताम्य छ समयको यो फुलबारी। दोष तिम्रो विमतिको हो या मेरो आसक्तिको, दोष तिम्रो विमतिको हो मेरो आसक्तिको, दोष तिम्रो वितृष्णाको हो या मेरो अतृप्तिको, दोष मेरो कुरूपताको हो या तिम्रो सुन्दरताको, दोष मेरो अत्याचारको हो या तिम्रो धैर्यताको। अब तिमीलाई म ठिक यही किनाराबाट याद गर्न सक्छु, जहाँबाट मेरो पुरुषार्थ मैन जसरी पग्लिएर अविश्रान्त बगिरहेछ। अब तिमीलाई म यही हृदयको अघिनाबाट प्रेम गर्न सक्छु, जहाँबाट तिम्रो एक एक क्रन्दनको अग्निज्वालाले मलाई क्रमशः डढाइरहेछ। प्रिय प्रिय, तिमीलाई छाँद हालेर निमग्न रुन देऊ मलाई फेरि एकचोटि, फेरि एकचोटि। धन्यवाद। यो निकै सुन्दर मिठो कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे। सरसँग कुराकानी नै गर्ने हो भने अरू धेरै विषयवस्तुहरू छन्। यहाँको कथाको विषय छ, यहाँको चित्रकलाको आर्टको पनि कुराकानी निकाल्न सक्छौँ, तर हामी समयको पाबन्दीमा रहनुपर्ने भएकोले गर्दाखेरि आजको बसाइमा हामीले यति नै कुराकानी गऱ्यौँ र कुनै दिन हामी फेरि जोड्यौँ भने हामी थप कुराकानी अरू विषयमा हामी पक्कै पनि कुराकानी गर्ने नै छौँ। अब समग्रमा सर आजको बसाइ के कस्तो रह्यो, थोरै प्रतिक्रिया दिन सर। यो एकदमै मलाई गर्व लागेको छ। म धेरै यस्तो प्रोग्रामहरूमा म जोडिएको छु, तर यो विशुद्ध यता कला साहित्यको एउटा प्रवर्तनार्थ यो स्थापित यो संस्था, त्यसमा पनि यसका श्रद्धेय अध्यक्ष मेरो अनन्य मित्र, मेरो हिजो 55-56 सालदेखिको मेरो साथी, प्रिय साथी हुनुहुन्छ जीवित सर, यसको चाहिँ अध्यक्ष। र हजुर तपाईँको मैले शुभनाम सुनिरहेको, तपाईँलाई मैले देखिरहेको, तपाईँसँग जोडिएर यो सुन्दर कार्यक्रममा आफ्नो केही कुराहरू राख्ने अवसर मैले प्राप्त गरेँ। तपाईँहरू र यो प्रतिष्ठान सम्बद्ध जो साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई एकमुष्ट र तपाईँहरू यति भन्दै मेरो आफ्नो टुटेफुटेका कुराहरू मैले कुनै बोल्ने क्रममा कुनै कुराहरू मैले अलिकति मिस्टेक गरेँ भने तपाईँहरूले त्यसलाई सच्याएर सुधारेर बुझिदिनु होला भन्दै मेरो छोटो कुराहरू भनौँ 1 घण्टा बसाइ भयो है, अब लामै कुराहरू भनौँ न लाई म यही बिट गर्न चाहन्छु र पुनः तपाईँहरूलाई म थ्याङ्क यू भन्न चाहन्छु। नमस्कार। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। व्यस्त हुँदै पनि हाम्रो कार्यक्रमको लागि समय दिनुभयो र एक श्रृङ्खला भए पनि, एक कदम भए पनि अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसका लागि यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग गरेर तपाईँहरूमाझ पुर्याउनका लागि निकै महत्त्वपूर्ण
सहयोग गर्नुहुने प्राविधिक टिमका सम्पूर्ण साथीहरूप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। अमन एकलजी हुनुहुन्छ जसले हाम्रो कार्यक्रमलाई युट्युबमा पुर्याउँदै आउनुभएको छ। त्यसै गरी भाषा तथा साहित्य विभाग प्रमुख जिरन थुलुङ हुनुहुन्छ। त्यसै गरी प्रवक्ता राजेश राज गर्तौला हुनुहुन्छ। त्यसै गरी कुसुम समर्पण हुनुहुन्छ केन्द्रीय सदस्य। त्यसै गरी अर्का केन्द्रीय सदस्य शम्भु बाछना राई हुनुहुन्छ। त्यसै गरी काठमाडौँमा बसेर प्राविधिक लगायतका काम डिजाइन लगायतका काम गर्दै आउनुभएका कवि तथा डिजाइनर वसन्तराज अज्ञाज्यू प्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनु भएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनु भएको छ र हौसला दिइरहनु भएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ। किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग यस्तै रहन्छ भन्ने पनि मैले आशा लिएको छु। र अर्को बसाइमा हामी यसरी नै एकजना विशिष्ट स्रष्टासँग एकजना चिरपरिचित एकजना अनुहारलाई हामी आगामी बसाइमा लिएर आउने बाचा गर्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा धन्यवाद भन्दै भक्तपुरबाट जोडिनुभएका कवि कथाकार गीतकार चन्द्र राणा अछाज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।